यस्तै फरक फरक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन नमस्कार, तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। त्रिशुली खबर टिभीमा तपाईँहरूलाई स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिने होला। दर्शकबिन, आज हामी तपाईँहरू माझ नेपालको लकडाउनको विषयलाई लिएर पछिल्लो अपडेट तपाईँहरू माझ प्रस्तुत गर्दैछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, सक्दो सेयर गर्न पनि नभुल्नुहोला। पछिल्लो समयमा विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसका कारण संसारभरि तहल्का मचाइरहेको छ। दर्शकबिन, नेपालमा पनि दिन प्रतिदिन कोरोना संक्रमण बढ्दो क्रममा देखिन थालेको छ। वैशाख 25 गते आज खोलिने भनेको लकडाउन बारे प्रधानमन्त्री केपी शर्मा ओलीले गरे यस्तो फैसला। यो भिडियोलाई अन्तिमसम्म हेर्न नछुटाउनुहोला। हिजो बसेको बालुवाटारमा मन्त्री परिषदको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीका अनुसार वैशाख 25 गते आज खोलिने भनेको लकडाउन दिन प्रतिदिन देशमा कोरोना संक्रमण बढ्दो क्रममा देखिसकेपछि तत्काल खोल्न नसक्ने भन्दै प्रधानमन्त्री ओलीले जेठ 5 गतेसम्मको लागि लकडाउन लम्बाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीका अनुसार जुन ठाउँमा संक्रमण बढी छ त्यो ठाउँमा कर्फ्यू लगाउने र बाँकी ठाउँमा खुकुलो पार्ने समेत बताएका छन्। त्यस्तै इन्टरनेसनल हवाई उडान भने जेठ 18 गतेसम्मको लागि लम्बाइएको छ। खाडी मुलुकमा अल्पत्र परेका लाखौँ नेपालीहरूको उद्धार भने अब जेठ 18 गतेपछि मात्रै हुन सक्ने सम्भावना देखिएको छ। खाडी र मलेसियामा अल्पत्र परेका लाखौँ नेपालीहरूलाई देश फर्काउन सरकारले गृह कार्य सुरु गरेको बताएका छन्। देश सुरक्षित हुन साथ विदेशबाट अल्पत्र परेका नेपालीहरूलाई फर्काउने समेत बताएका छन्। प्रधानमन्त्री ओलीका अनुसार छिमेकी राष्ट्र भारतमा कोरोना संक्रमण 50,000 भन्दा माथि नागिसकेपछि नेपालमा त्रास फैलिएको हो र भारतका नाकाहरू बन्द गर्ने समेत खुलाएका छन्। उता भने खाडीका साउदी, दुबई, कतार, मलेसिया, कुवेतले नेपाल सरकारलाई बारम्बार नेपाली कामदार फर्काउनको लागि दबाब दिइरहेको छ। यो कुरा भने सरकारले नसुनेको हो या फर्काउन नचाहेको भन्ने विषयमा नेपाली कामदारहरू दिनौदिन पीडित बन्दै गएका छन्। त्यसै गरी छिमेकी राष्ट्र भारत र नेपालको सीमामा अड्किएका हजारौँ नेपालीहरू आफ्नो घर जान पाएका छैनन्। सरकारले यो कुरालाई गम्भीरता नलिएको भन्दै चर्किएका छन्। दर्शकबिन, तपाईँ कुन देशबाट हेर्दै हुनुहुन्छ? तल कमेन्ट बक्समा गई आफ्नो समस्या कमेन्ट गर्न नभुल्नुहोला।